ठिक एक वर्ष अगाडि आजकै दिन अर्थात् सन् दुई हजार बाइसको फेब्रुअरी चौबिसमा रुसले युक्रेनमाथि आक्रमण सुरु गरेको थियो रुस युक्रेन युद्धको एक वर्षे कालखण्डमा दुवै देशले कम्तीमा नौदेखि सोह्र हजार हाराहारी सैनिक गुमाएको बताइन्छ सर्वसाधारण समेत गरी दुई लाख हाराहारीको ज्यान गएको अनुमान गरिएको छ लाखौँ विस्थापित भएका छन् तर न रुसले पूर्ण सफलता पायो न युद्ध रोकियो विश्व समुदायको चेतावनी तथा सुझावको व्यवस्था गर्दै रूसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनमाथि आक्रमण गर्ने निर्णय गरेका थिए सोही अनुसार अघिल्लो वर्षको फेब्रुअरी चौबिसदेखि रूसले युक्रेनमाथि आक्रमण शुरू गरेको थियो रुसले युक्रेनमाथि आक्रमण गरेको एक वर्षको अवधिमा दुवै देशतर्फ गरी कम्तीमा नौदेखि सोह्र हजार हाराहारी सैनिकको मृत्यु भएको बताइन्छ अमेरिकाको दावीलाई मान्ने हो भने सैनिक र सर्वसाधारण सर्वसाधारणसहित सबैतर्फका दुई लाख हाराहारीको ज्यान गएको छ लाखौं विस्थापित भएका छन् एक वर्षदेखि चलिरहेको यो युद्ध कहिले रोकिन्छ भन्ने अनुमान अहिले नै गर्न सकिने अवस्था छैन रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले रुसले युक्रेन द्वन्द्वलाई शान्तिपूर्ण रूपमा समाधान गर्न चाहेको बताएका छन् युक्रेन युद्धको एक वर्ष पुगेको अवसरमा रुसी संघीय संग्र संसदलाई सम्बोधन गर्दै राष्ट्रपति पुटिनले युक्रेनको डोनवास क्षेत्रको द्वन्द्वलाई शान्तिपूर्ण माध्यम मार्फत समाधान गर्न चाहेको बताएका हुन् युक्रेनमाथि रुसी आक्रमणको एक वर्ष पुग्न एक दिन अघि बिहिबार संयुक्त राष्ट्रसंघको महासभामा ल्याइन्छ शान्ति प्रस्ताव बहुमतले पारित भएको छ महासभाले युक्रेनको युद्ध तत्काल अन्त्य गर्न रूसी सेनालाई युक्रेनबाट तत्काल हटाउन आह्वान गरेको छ युक्रेनबाट तत्काल रूसी सेना हटाउनु पर्ने प्रस्तावको पक्षमा नेपाल सहित एक सय एकचालिस राष्ट्रले मतदान गरेका थिए उक्त प्रस्तावको विपक्षमा मतदान गर्ने राष्ट्र जम्मा एकतीसवटा रहेका छन् नेपालका छिमेकी मुलुकहरू भारत र चीन मतदानमा सहभागी भएनन् चीन विदेश मन्त्रालयले युक्रेनमाथि रूसी आक्रमणको एक वर्ष पूरा भएको सन्दर्भमा संकटको राजनैतिक समाधान खोज्न युक्रेन र रुसलाई आह्वान पनि गरेको छ दुवै देशले अविलम्ब शान्ति वार्तामा बस्नुपर्नेमा जोड़ दिँदै बेजिङले आणविक हतियारको प्रयोग नगर्न दुवै पक्षलाई सचेत गराएको छ प्राय पश्चिमी मुलुकहरू युक्रेनको समर्थनमा रहेका छन् हालसम्म अमेरिका इङ्ल्याण्ड युरोपेली संघ जापान र अस्ट्रेलिया लगायत धेरै देशले किबलाई अरबौं डलरको सैन्य र मानवीय सहायता प्रदान गरिसकेको छ यस्तै नेटो सदस्य राष्ट्र ले पनि युक्रेनको समर्थन गरिरहेका छन् रुसको मुख्य समर्थक यसको छिमेकी बेला रहेको छ यसै गरी चीन भारत र टर्की जस्ता धेरै देश जारी युद्धमा तटस्थ बसेका छन्